यो देवी भागवत, यही देवी भागवत। आज हामीले यहाँ पनि यो मन्दिर बनायौँ आद्याशक्ति जगत जननी भगवती माताको। आज प्रतिष्ठा पनि गरिरहेका छौँ। यहाँका भक्तजनहरू, यहाँका समितिहरू, यहाँका सबै साधकहरू सबै लाग्नुभयो, किनकि मन शान्त गर्नको लागि, मन थिर गर्नको लागि मन्दिरको आवश्यक पर्ने हुँदा र यो मन्दिर तयारी गर्नुभयो। यो सबैका लागि, सबैले आफ्ना दुःख ल्याएर बिसाउने ठाउँ। बिहान आएर यसो हात जोडेर, हे माताजी र कुपुत्रो जाए त कोचिदपिको माता नभवती, आमा म अगतिलो भए पनि हजुर कहिल्यै पनि अगतिलो हुनुहुन्न। यसैले नै म कुपुत्र भए पनि हजुर कुमाता कहिल्यै पनि हुनुहुन्न। जस्तै आफ्नो छोरो कुपुत्र भए पनि आमा कहिल्यै कुमाता हुँदैनन्, छोराप्रति नराम्रो कहिल्यै चिताउँदैनन्, यसै त्यस्तै नै हामी सबैका हजुरका सन्तति हुँ। तर हजुरले हामीलाई सही बाटो बताइदिनुहोस्, मेरो बुद्धिमा आएर बसिदिनुहोस् भनेर हामीले प्रार्थना गर्नको लागि हामीले यो मन्दिर तयारी गऱ्यौँ। आज यहाँ प्रतिष्ठा पनि गरिरहेका छौँ। यहाँका भक्तजनहरू लाग्नुभएको छ। यहाँ एउटा केन्द्रमा यो मन्दिर बनेको छ। यहाँ वरिपरिका सबै बिहान उठेर यसो एउटा फुल चढाएर मन्दिरमा दर्शन गरेर माताजीलाई प्रणाम गरेर अनि आआफ्ना क्षेत्रमा गएर काम गर्न सक्ने यस प्रकारको वातावरण बनेको, जुन यो मन्दिरमा यहाँका सबैले परिश्रम गर्नुभयो, यो मन्दिर तयारी गर्नुभयो। अझ त्यसैमा नभएर अष्टधातुले युक्त भएका मूर्ति तयारी गर्नुभयो। प्रतिष्ठा हुँदैछ, प्राण प्रतिष्ठा गरिँदैछ। जहाँ प्राण प्रतिष्ठा भयो भने हामीले मागेको चिज दिन सक्ने बन्ला भन्नुहुन्छ देवी। यसैले नै यहाँ यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम, हामीले जे जे चितायो त्यही त्यही फल दिने खाले स्वयं भगवती भन्नुहुन्छ। के भन्नुहोला नि, हामीले सगुण स्वरूप या निर्गुण, अथवा हामीले सकाम कर्मद्वारा प्रार्थना गरे पनि सकाम कर्म पूर्ति गरिदिने, निष्काम कर्मद्वारा प्रार्थना गरे पनि निष्काम कर्मलाई पुरा गरिदिनेवाला माताजी हुनुहुन्छ, भगवान हुनुहुन्छ। यसैले हामीले घर गृहस्थ आश्रममा चाहिने चिज मागे पनि दिने र मोक्ष मागे पनि दिने। मैले अहिले भनिसकेको छु, मोक्ष भनेको के होला भन्नु होला नि। मोक्ष भन्ने ठाउँमा पाँचवटा चिज हुँदैनन् रे। के चिज हुँदैनन्? यतो न किञ्चित पतनम फलासा, न बन्धनम वापि भयम न मृत्यु हो, पवर्गहीनम पदमेक्षितम वही ततो पवर्ग कथितो मुनिन्द्रै। पाँचवटा चिज हुँदैनन् त्यो मोक्ष भन्ने ठाउँमा, अथवा भगवान्का चरणमा भन्नुहोस् के पाँचवटा। यहाँ ज्योतिष पढेका पनि हुनुहुन्छ, व्याकरण पढेका पनि हुनुहुन्छ। प वर्ग भन, यहाँनिर प वर्गमा पाँचवटा अक्षर हुन्छन्। के अक्षर हुन्छन्? प, फ, ब, भ, म। यी पाँचवटा चिज जहाँ छैनन् त्यसलाई मोक्ष भनिन्छ। पाँचवटा चिज नभएको ठाउँलाई मोक्ष भनिन्छ। अब त्यो पाँचवटा चिज के हुन् त? पाँचवटा चिज भनेका पहिलो त प, जहाँ गएर पतन हुन पर्दैन। हामी त पतन भन्छ, पहिला बाल्यकालमा सानो शरीर थियो, अहिले पतन भयो, युवा भयो त्यही पनि पतन भयो, बुढो भयो त्यही पनि पतन भयो, मृत्यु भयो। यो संसार सबै पतन हुन्छ। आज मेरो घर छ, भोलि अर्कैको घर हुनसक्छ त्यही घर। यसैले नै यहाँ सबै पतन हुन्छ। जहाँ गइसकेपछि फेरि पतन हुन पर्दैन, सदाकाल एक नाशको रहन्छ। यद्गत्व ननिवर्तन्ते तद्धाम परम मम, पतन हुन नपर्ने ठाउँ। दोस्रो अक्षर के छ अरे? दोस्रो मैले भनेको छु है, हजुरहरूले भनिदिनु होला, मैले भन्दा भन्दै बिर्सिने गर्छु। फ, प, फ, फलको आशा गर्न नपर्ने। वा, हाम्रा त फलको आशा गर्नुपर्छ। यस्तो भए हुन्थ्यो, उस्तो भए हुन्थ्यो, यसो गर्न पाए हुन्थ्यो, उसो गर्न पाए हुन्थ्यो, पाए हुन्थ्यो भन्दा भन्दै नि पाए हुन्थ्यो भन्ने कागै कहाँ? त्यो यहाँ अझै पुरा गर्न नातिले नि सकेको छैन। यसैले फलको आशा,
पहिला पहाडतिर थिए, पहाडतिर बसेकाले मधेस जान पाए हुन्थ्यो भने मधेस आए, मधेस बसेकाले काठमाडौँ जान पाए हुन्थ्यो भने काठमाडौँ गए, काठमाडौँ बसेकाले फेरि अमेरिका जान पाए हुन्थ्यो भने उहाँ अमेरिका गए, उहाँकाले के पाए हुन्थ्यो भन्छन् फेरि। यसैले नै यो पाए हुन्थ्यो मैले फलको आशा गर्दा गर्दै हैरानी आशा हि परमम दुःखम नैराश्यम परमम सुखम। आशा गर्दा गर्दै बडा दुःख छ हजुर, यो नातिले मलाई सेवा गरे हुन्थ्यो, यो छोराले मलाई सेवा गरे हुन्थ्यो, यो सासूले बुहारीले मलाई सेवा गरे हुन्थ्यो भन्ने पाए हुन्थ्यो, यसो गरे हुन्थ्यो भन्ने आशा गर्दा गर्दै गयो जिन्दगी। आफ्नो आशा कहिल्यै पनि पुरा भएन, नैराश्यम परमम सुखम। यदि सबै आशा प्रभुमा लगाएर अर्पण तोदियम वस्तु गोविन्द तुभ्यमेव समर्पयत गृहण सुमुखो भूत्वा प्रसिद्ध परमेश्वर प्रभुमा अर्पण गऱ्यौँ भने त्यो बल्ल गतिलो हुन्छ, भुल्ला भुल्ली पनि उहाँ गए शुद्ध हुन्छन् क्या। पुरुषोत्तम महात्म्यमा आउँछ नि एउटा कथा, यी सबै ठाडा खोलाहरू पनि गङ्गाजीमा मिसिए भने ठाडा खोलाको नाम रहन्छ र उहाँ कहीँ कहीँ खोलाको नाम हुन्छ गुहे खोलो अरे, देख्नुहोस् है गुहे खोलो, कहीँ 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 गुहे खोलो भन्छन्। त्यो गुहे खोलो कृष्ण गण्डकीमा म गएर मिसिएको छ भने अनि यो गुहे खोलो मिसिएको यो जल त सिधा लाउन आउन भन्छन् कसैले, उहाँ गएछ गङ्गाजी भयो भने त त्यही गुहे खोलो पनि, त्यो गुहे खोलाको नाम पनि हरायो। यस्तै नै हाम्रो जुन अशुद्ध विचार छ नि त्यो विचार परमात्मामा लगेर मिसाइदिने भने त सबै शुद्ध भयो। अझ अहिले त भुल्ला भुल्ली घर फालिएका भुल्ला पनि नुहाई बनाइदिने मिसिनले आ, त्यस्तै हाम्रा हृदयभित्रका कचडा सचडा पनि राम्रो बनाइदिने भगवान्को नाम छ। यसैले फलको आशा गर्न नपर्ने, एउटा त पतन हुन नपर्ने, दोस्रो फलको आशा गर्न नपर्ने, तेस्रो प फ बन्धन, बन्धन छैन यहाँ त, फुर्सदै छैन हामीलाई त। बल्ल बल्ल के गरेर यहाँ कथा आज एकछिन नाप्न पर्ला भनेर आएको, त्यही नि आज एउटा जोगी आएर नाप्नै दिएन नि त। यसैले अलिअलि मिलाएर आयो यहाँ आउन पनि एकछिन अलि आत्रै नै हुन्छ, कथेर त्यहाँ घुम्दै गएको हुन्छ, त्यो बन्धन कति बाँधेको छ, कति बैलेरी बाँधेको छ, फुर्सदै छैन। पहिला पहिला यहाँ गाडा हुन्थ्यो अरे मधेसतिर, राँगाका यहाँ नाक छेडेर यता हरियो हेर्न नपाइने, उताको हरियो हेर्न नपाइने, बाटोको बिच बाटो बाहेक अरू हेर्नै नपाइने, त्यस्तो बन्धन हेर्नुहोस् त, हामीलाई पनि बन्धनै छ। परमात्माको स्वरूपको चिन्तन गर्ने पनि फुर्सद छैन, जप गर्ने फुर्सद पनि छैन, पूजा गर्ने फुर्सद पनि छैन, सत्सँग गर्ने फुर्सद पनि छैन, यसरी बाँधेको छ कि यताउता हेर्नै पाइँदैन। यो बन्धनबाट छुटकारा हुन्छ जुन ठाउँलाई, जुन ठाउँमा जाने हो भने बन्धन छैन, ब छैन, बन्धन छैन, प फ ब। अब भ भय डर छैन उहाँ, यहाँ त डरै डर छ, कस्तो डर छ भन्नु होला नि, राम्रो खाने चिज मिल्यो भने अचल खानै हुन्न, के आउँछन् के आउँछन् होइन, भोगे रोग भयो, भोग मिल्यो भने रोगको डर छ। पहिला पहिला थिएन, खाना पाइएन, अहिले कता कताबाट छोराहरू बाहिर गए, पैसा सैसा जति पनि भयो अरे, अनि उहाँबाट फोन गर्दै बा आमा मिठो मिठो खानु होला, पैसा कति चाहिन्छन् भनेर फोन गर्छ छोराले, घर अर्काले खाएको हेर्न नि हुन्न, आफूलाई खाना त कुरै छैन, यहाँ त भए छैन, खानेबानी भएछ, भोक मिलो भने रोगको डर छ, कुलमा जन्मियो भने पतन भइन्छ कि भन्ने डर छ, राम्रो भयो भने नराम्रो भइन्छ कि भन्ने डर छ, यहाँ कति डर छ नराम्रो भइन्छ भन्ने। बाबाहरूले बिहानै बिहानै उठेर निद गतिले खुलेको हुन्न, नराम्रो भइन्छ कि भनेर त दिनदिनै बेलुकीले यहाँ तास्नुहुन्छ, अनि ताख्दा ताख्दा ताख्दै पछि पहिला पहिला त छाला अलि डरो थियो र ठिकै हुन्थ्यो, छाला चाम्री पऱ्यो भने अब त तासेको त हुम्म पर्छ झन् हेरिसक्नै हुँदैन, अब त निद पछि गतिले खुलियो छैन, अझ छालै तासिने हो कि थाहा छैन त्यो पनि, त्यो नराम्रो भइन्छ भने यति गर्नु परेको त हो नि त राम्रो हुनलाई। फेरि अहिलेको 21औं शताब्दीको बाका मात्रै कथा भन्छ भन्नु होला नि आमाहरूले, आमाहरूको नि हेर्नुहोस् त बिहानै उठेर एउटा त सिन्कामा कालो ल्याएर यहाँ आँखा यसो गरेर लाउनु पर्ने, अब त घुस सिन्को भित्र गयो भने अहिरानी, अब त्यो लाउनु पर्ने, पहिला पहिला यो छाला दह्रो हुन्जेलसम्म त राम्रै सोझो धर्को पर्छ राम्रै देखिन्थ्यो, यो छाला चाम्थ्यो भने त यता चाहिँ फेरि अब हेरिसक्नु होला त। यसैले नराम्रो भइयो भने नराम्रोलाई राम्रो कसरी भइन्छ भन्ने डर मात्रै, यहाँ पनि राम्रोलाई पनि नराम्रो भइन्छ कि भन्ने डर,
रुपे जराया भयम शास्त्री बाध भयम पढ़ा लेखा भयो भने कोई विद्वत गोष्ठी में शास्त्रार्थ गर्दा हारिनियो कि भन्ने डर छ बोलियो भयो भने कुनै विद्वान कुनै बलियासित लड्दाखेरि हारिनियो कि भन्ने डर छ यो शरीरलाई यमराजको डर छ मरिन्छ कि भन्ने डर छ जहाँ हेरौ डरै डर छ अभय कहाँ छ त भन्दा परमात्मामा छ जहाँ भय छैन जुन ठाउँमा गयो भने त्यहाँ डर छैन यिनी कुनै पनि डर छैन यहाँ उहाँ निर्भय छ भयदेखि रहित भएको छ प प ब भ अर्को म मृत्यु मर्न पर्दैन उहाँ गएपछि सबभन्दा ठुलो डर त यही त हो नि मरिन्छ कि भन्ने त्यही मरिन्छ कि भने घर बनाएको अझ भएन भने त्यही घरभित्र बाँचिन्छ भने बसेको त पृथ्वी हल्लिएर घचाघुचुकै भयो कतै कतै त यहाँ मृत्युको डर छ उहाँ मरिँदैन मर्न पर्दैन नजायते मिरियते वा कदाचित् नायं भूत्वा भविता वा न भूय अजो नित्या शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे शरीर नाश भए पनि जुन वस्तु नाश हुँदैन त्यो ठाउँलाई मोक्ष भनिन्छ यसैले धर्म अर्थ काम मोक्ष चारै पुरुषार्थ प्राप्त गर्न सकिने खाले यो श्रीमद् देवी भागवत छ अब आज हामीले यहाँ देवी भागवत सुनिरहेका छौँ अब म लामो प्रसङ्ग अब जान्न म धेरै गइसकेँ कि अब